Namaste. You are watching The Best Preparation, a big platform for learning English language. If you are new, please don't forget to subscribe this channel. Let's see today's lesson. आजको यस लेसनमा मैले सधैं कन्फ्युज भइरहने कुराहरुको लिस्ट बनाएर लिएर आएको छु। एट को कतिपय कुरा त पढेर मात्र जानिने पनि हुन्छन्, कतिपय कुरा रुलले भेट्छ, प्रेपोजिशन्सको कुरा है। मैले यहाँनेरि लामो लिस्ट लिएर आएको छु। अब यो एट भनेको मा भन्ने अर्थ लाग्छ नि, यो टाइमसँग एट लाग्छ, यो छँदैछ हाम्रो, अनि अरू अरू कन्डिसन पनि पढ्दै जाउँ है। टाइमसँग एट लाग्छ, एट 6 o'clock, एट 4:25, एट 4:25, or you can say 4:25. At midnight, मध्यरातमा हेर्नुहोस् त, at lunchtime, lunchtime सँग पनि at lunchtime, अनि हप्ता अन्तमा भन्नु पर्दाखेरि at the weekend, at the weekend, राती at night, अनि Christmas, at Christmas, at Easter। यसरी at को प्रयोग गरिएको छ। फेरि अरु हेर्नुहोस् है, मैले सबै लिएर आएको छु, यो हजुरले नोट गर्नुभयो भने राम्रो हुन्छ मेरो विचारमा। At the moment, at present। अब ढोकामा भन्दाखेरि at the door, at the bus stop, यहाँ stop लेखेको छ, जस्तो at the bus stop, बस बिसौनीमा, at the cinema, at a party, at home, at the airport, विमानस्थलमा एयरपोर्टमा, at a meeting, अनि at the reception। ओके, हामीले दैनिक जीवनमा यस्तै एटहरु प्रयोग गर्नुपर्ने हुन्छ, त्यसकारण यो तयार गरेको। ओके, अब अनको कुरा गरौँ। अन मा माथि, अन सन्डे, डे को अगाडि अन लाग्छ नि, अन सन्डे, अन मन्डे, यो डे भन्ने शब्द जोडिँदाखेरि त्यसको अगाडि अन आइरहेको हुन्छ। जस्तो इयरसँग त इन लाग्ने हो, मन्थसँग पनि इन लाग्ने हो, तर जब पुरै डेट आउँछ त्यसबेला अन नै लाग्छ। ओके, डेट आएको अवस्थामा चाहिँ अन नै लाग्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अन आउँछ डेटसँग, जस्तो यहाँ हेर्नुहोस् है, र यो मात्र भए पनि अन आउँछ है, महिना र तारिक भएपछि डेट मानिन्छ नि, अनि यति मात्र भए पनि अन आउँछ। इयर पनि जोडिए पनि यो पुरै डेट भयो, अनै आयो, तर अप्रिल मात्र आयो भने त इन लाग्छ, 2007 मात्र आयो भने त इन नै लाग्छ नि, तर जब यो तारिक र महिना जोडिन्छ त्यसको अगाडि अन बनिहाल्छ। अन माई बर्थडे, इन माई बर्थडे पनि भनेको सुनेको छ, तर हामी चाहिँ नियम साथ पढ्दैछौँ। यहाँ डे भन्ने शब्द छ, त्यही भएर यो अन लागेको हो। अन माई बर्थडे। अघि क्रिसमसको अगाडि एट लागिरहेको थियो, तर अहिले अन लाग्यो, किन भन्दा क्रिसमस डे जोडियो नि त। डे शब्द, यो डे भन्ने वर्ड आएपछि अन आउँदो रहेछ। यो इभिनिङ मात्र भए त इन द इभिनिङ हुन्छ, तर फ्राइडे पनि जोडिएको छ, शुक्रबार साँझमा भनेपछि अन फ्राइडे इभिनिङ भयो। अनि देब्रेपट्टि भन्दाखेरि अन द लेफ्ट भनियो, देब्रे साइडमा, दाहिने साइडमा अन द राइट। अनि पहिलो तलामा भन्दा अन द फर्स्ट फ्लोर, यो फ्लोरको अगाडि अन नै आउँछ। अनि अन माई नोज, यो पार्ट्स अफ द बडी, पार्ट्स अफ द बडीको अगाडि अन नै आउँछ। अन माई नोज जान्ने मान्छेले अन योर फोरहेड, तपाईको निधारमा, यस्तो खालको कुराहरू गर्न सक्छ। अब अन हर ब्याक, ढाडमा, अन हर ब्याक। ओके, यसपछि अनकै कुरा छ, हेर्नुहोस्। अन हर ब्याक भनेको त ढाडमा भइहाल्यो, पार्ट्स अफ द बडी भयो, अन आयो। अन द रोड, ओके, बाटामा। अन अ पेज, पेजमा। अन टाइम, ठिक समयमा। अन द सिलिङ, सिलिङमा। अन द टेबल, टेबलमा। अन अ म्याप, नक्सामा। अन अ लिस्ट, लिस्टमा। अनि यो डिजिटल सामानहरूको स्क्रिनको अगाडि अनै लाग्छ, अन द स्क्रिन, अन द स्क्रिन। ओके, अन द स्क्रिन। अन भ्याकेसन, दे आर अन भ्याकेसन, तिनीहरू बिदामा छन्। अन हलिडे, अन भ्याकेसन। अन हर्स ब्याक, घोडाको डडाल्नुमा चढ्ने। अन द वे, बाटामा। अब आयो इन। इनको कुरा गरौँ। इन भनेको मा, भित्र। महिनाको अगाडि इन आउनु भनेको हामीलाई थाहा छ। इन मार्च भयो, ठिक छ। इन 2008 पनि ठिक छ। अघि चाहिँ के पो पढेको थियो भन्दा अन आएको थियो, तर किन भन्दाखेरि नि त्यहाँ चाहिँ तारिक र महिना थियो। ओके, अनि यो सिजनको अगाडि विन्टर, स्प्रिङ, अटम, समर, यस्तो सिजनहरू, ऋतुहरूको अगाडिको इन आउँछ। ओके, विन्टरमा जाडो हुन्छ भन्नु पर्यो भने इन विन्टर नै युज गरिन्छ। इन द 15th सेन्चुरी, 15औं शताब्दीमा। इन द मिडल एज, मध्ययुगमा। इन द मर्निङ, बिहान, बिहानमा, बिहान। इन द आफ्टरनुन, दिउँसो। अनि इन द इभिनिङ, साँझमा। तर राति भन्दा चाहिँ एट नाइट, एट मिडनाइट, एट लन्च टाइम गर्दै गर्दै हामीले लगेका छौँ, त्यो अगाडि पढेको छ। अब हेर्नुहोस् त, एक हप्तामा भन्दाखेरि इन अ वीक नै हुन्छ, 6 महिनामा इन 6 months. ओके, मैले 3 दिनमा बाइक कसरी चलाउने भन्ने कुरा बुझे, जाने भन्नु पर्यो भने I learned riding a bike in 3 days. 3 दिनमा. अथवा I learned how to ride a bike in 3 days. 3 दिनमा. In 2 months time. 2 महिनाको यो apostrophe यसले के ल्याउँछ, को ल्याउँछ, 2 महिनाको समयमा इन अ रूम कोठामा, इन अ क्यू लाइनमा, इन अ बिल्डिङ भवनमा, भवन भित्र, इन अ गार्डन गार्डनमा, इन अ टाउन शहरमा, इन अ रो पंक्तिमा, इन अ लाइन पनि, इन अ रो, इन अ लाइन, इन अ क्यू उस्तै हुन्छ. अनि इन द 1970s 1970 को दशकमा भनेर दिएको हो. ओके, यिनीहरू इन अन एक्ट जुन हामीले पढ्यौं नि यहाँदेखि, यिनीहरू फ्रिक्वेन्टली युज्ड हुनेमा पर्छन्, एकदमै बढी युज हुनेमा. अब त्यसपछि सेन्टेन्समा प्रयोग, यहाँ हेर्नुहोस् त. संसारमा रहेका सबैभन्दा सुन्दर देशहरू मध्ये नेपाल एउटा हो अरे. यसलाई नेपाल इज वन अफ द मोस्ट ब्युटिफुल कन्ट्रीज इन द वर्ल्ड, संसारमा, इन द वर्ल्ड. ओके, अर्को हेर्नुहोस् त. यसलाई सबिना धेरै समय उनको मोबाइल फोनमा कुरा गरेर बिताउँछिन् भन्दा फोनमा कुरा गर्नुलाई टक अन द फोन भनेर भनिन्छ. सबिना स्पेन्ड्स a lot of her time talking on her mobile phone. Okay, talk on the phone. Number 3 मा हामी 2 घण्टा भन्दा बढी लाइनमा पर्खेर बस्यौं भन्दा We waited in a queue for more than 2 hours. In a queue हामीले पढेको प्रयोगमा आयो. Number 4. रामको कार्यालय 5औं तलामा छ. Ram's office is on the 5th floor. On the 5th floor, 5औं तलामा. ओके, अब यसमा अर्को कुरा के छ, पब्लिक फोन्स आर अवेलेबल इन अलमोस्ट एभ्री लार्ज स्क्वायर. लार्ज स्क्वायर, दरबार स्क्वायर्सहरु भने जस्तै स्क्वायरमा ठूला लार्ज, प्रत्येक ठूलठूला लार्ज ठूलठूला स्क्वायरहरुमा चाहिँ सार्वजनिक फोन उपलब्ध छ. इन अलमोस्ट एभ्री लार्ज स्क्वायर. ओके, नेक्स्ट 6 नम्बर हेर्नुहोस् त. या कसैले लोकेशन दिइरहेको छ। There is a tea house on the left and I live just 3 doors along from it. यहाँ along भन्ने पनि preposition आएको छ। There is a tea house on the left. जस्तो यहाँ भन्दा अगाडि पनि भनेको थियो होला नि। Go straight ahead until you get a choke. Until you get a crossroad. Crossroad नभेटेसम्म अगाडि जानुस्। And there is a tea house on the left. देब्रेपट्टि एउटा चिया पसल छ। I live just 3 doors along from it. त्यही चिया पसल हुँदै हुँदै उता 3वटा घर परि म बस्छु। 3 doors भनेर प्रयोग गरिएको छ। हामीले लाइनमा 2 घण्टा भन्दा बढी पर्ख्यौं भन्ने यो रिपिट भएछ क्या र। We waited in a queue for more than 2 hours. Okay? अब मैक्सिमम प्रयोग हुने at, in, on को कुरा हामीले गर्यौं। सेन्टेन्समा प्रयोग गरेर पनि हेर्यौं। तर प्रेपोजिशन्स यति मात्र त होइन। सबै प्रेपोजिशन्सहरुको मैले अबाउट 6-7 भिडियोज अपलोड गरिसकेको छु। त्यो पनि हेर्नको लागि म लिंकहरु यो सकिने बित्तिकै त्यहाँनेरि स्क्रिनमा आउँछ प्रेपोजिशन्सको अरु भिडियोको लिंक। ओके। अनि इंग्लिश लर्निङ होम मा गएर युनिट 25 अपलोड भइसकेको छ। अहिले सम्म जम्मा युनिट 25 पुग्दै छ इंग्लिश लर्निङ होम ELS, जहाँ सुरु देखि अंग्रेजी सिकिन्छ। ओके साथीहरु, अब हजुरहरुले यो भिडियो शेयर गर्न चाहिँ नभुल्नु होला है। शेयर गर्ने अहिलेको समयमा त फर्मल क्लास लिन गाह्रो छ, त्यसकारण साथीहरु भएकोमा पुग्छ। उहाँहरुले तपाईहरुलाई हृदयदेखि धन्यवाद पनि दिनुहुन्छ। त्यसको लागि पनि भिडियो शेयर गरिदिनु होला, कमेन्ट लाइक पनि गर्नु होला। ह्याभ अ ग्रेट डे। थ्याङ्क्स फर वाचिङ इट। बाइ बाइ।